हजुर सर नमस्कार। नमस्कार हजुर। सर यो कहाँनिरको पर्यो कि जताको पनि गर्नुहुन्छ नि 100 मा भएपछि हैन हजुर? ए त्यहाँ के त्यो चक्रपथमा एकजना बहिनी चाहिँ त्यहाँ त्यो कल्पना बस्नेत भन्ने त्यो हिजो अस्तिको त्यो के रे कन्ट्याक्ट किलर काण्ड छ नि। त्यो कन्ट्याक्ट किलरको काण्ड भन्ने त्यो कल्पना बस्नेत सिन्धुलीको भन्ने युट्युबमा देख्नु भएको छ? कल्पना बस्नेत के भएको? त्यो कन्ट्याक्ट किलर लाएर मलाई मार्दैछन् भनेर त्यो रिपोर्टर्स क्लबहरुमा पत्रकार सम्मेलन गरेको त्यो बहिनीले उसको सहयोगी गर्नलाई एउटा बहिनी आएरछिन् चितवनबाट, त्यो बहिनीलाई कुटेर खेदेछन्। अहिले त्यहाँ मार्न भनेर खेदाउँदैछन् रे चक्रपथमा। कहाँ कुन ठाउँ? अनि चक्रपथमा छु, प्रहरीमा गएको, प्रहरीले गेट खोलेन, अनि दुईजना पुलिस उभिए ठाउँमा बसेको छु, मान्छे कुदेछन्, बचाइदिनु भनेर त्यो एउटा बहिनीले फोन गरे त। त्यो प्रहरी चौकी नजिकै हो? अँ चक्रपथ प्रहरी चौकी नजिकै रे। त्यो बाटो हिँड्ने मान्छेको नम्बरबाट गरेको, मेरो मोबाइल खोसेर फ्याँकिदिए र मलाई कुटेर खेदा मान्छेले खेदाइदिन्छन् भनेको थिइन् है। त्यो भाटभटी नजिक हैन? अँ भाटभटी नि नजिकै रे। म यो नम्बर सर नम्बर टिप्नु न यो यो मान्छेको। हजुर भन्नुहोस् न। 98 235 235 73 73 804। हजुर 804 804। हजुर के नामको हो? नाम भन्दा पनि यो चाहिँ बाटो हिँड्नेको फोन मागेर गरेको रे उसले। उसँग चाहिँ मोबाइल छैन अहिले। मैले त्यो मान्छेलाई चाहिँ तपाईँ 10-15 मिनट साथी गरिदिनु है, घर उसलाई कुटेर खेदाएछ नि त्यति प्लिज भनेको छु। हजुर अनि यो नम्बरबाट गरेको थिएँ, नछेउमा दुईजना पुलिस छन्, पुलिसले पनि यहाँ नआइज हाम्रो ड्युटी होइन यो भन्छन्। मैले के गर्नु, मलाई मार्ने भयो भनेको थिइन् के। त्यो भित्र चौकी पुलिसले केही गरेन है? अँ त्यो गरेन अरे, भोलि आउनु भन्यो रे। अनि त्यहाँबाट फेर फर्केर कहीँ जाने ठाउँ छैन, मान्छे घुमेछन्, अहिले मार्ने के गर्ने हुन् भने। हुन्छ सर हजुर। म्याडम भन्नु त के भयो? हजुर बिजी हुनुहुन्थ्यो। ए मैले पनि 2-3 तिरबाट होस् भनेर पुलिसलाई फोन गरेको, अनि त्यही अघि फोन आएको व्यक्तिको नम्बर चाहिँ दिएको छु मैले। 15 मिनट चाहिँ कुर्दिनु है दाइ, त्यो बहिनीलाई त्यहाँ खेदाएर घरबाट भनेको थिएँ। हुन्छ भन्थ्यो, अनि भनेको त्यहाँ भाटबाट नि छेउमा हो भन्यो पुलिसले। त्यो बहिनी पनि भाटबाट नि छेउमा छु भन्थ्यो, अनि हो भन्दैछु। त्यहाँ तुरुन्त ज्यानको सुरक्षा चाहियो, अब के गर्नुपर्छ त्यो गर्नु, खेदाइरहेछन् रे भन्ने भने। अनि रेकर्ड पनि गरेको छु यहाँ। भन्नु त तपाईँ के गर्नुभयो? अनि होइन होइन यस्तो हुन्छ नि, तपाईँलाई फसाउन पनि हुन पनि सक्छ नि त। के हो त्यहाँ फसाउँदा? मैले के भनेर फस्नु त उसले फोन गर्दाखेरि? म डाइरेक्ट गरेर समातेर ल्याउँदिनँ। अनि त्यो बहिनीलाई चाहिँ त्यो लखटेको हो सत्य कसरी थाहा भयो तपाईँलाई? त्यही त यो एउटा नम्बर छ, यसमा तपाईँले फोन गर्नु त ल। 98 235 55 55। अनि त्यो अनि कसले फोन गरेको त्यो चाहिँ? त्यही त हो, यो नम्बर चाहिँ बाटो हिँड्नेको नम्बरमा मागेको छु भन्थिन्। मागेर त्यो मान्छेलाई त्यो बहिनीले तपाईँको नम्बर कसरी थाहा भयो? ए नम्बर खोइ हिजो दिएको थिएँ भनेको थियो। हेरौँ न त अब जसो गरे पनि मैले केही गरेको छैन, केही भनेको छैन। अनि त्यो बहिनीलाई चाहिँ लखटिरहेको छ भनेर भन्दै थियो कि? ल ऊ त रुवाबासी नै गरेर जति बोले पनि हुन्छ दिदी, यसका बारेमा जे जे गरे पनि हुन्छ। यसले बुढो पनि मार्ने भई, आज दिउँसो कुटेको देख्दाखेरि यसले त्यो घरकालाई फसाएकै हो भनेर बोले त खै। अनि तर त्यो मान्छे जुन चाहिँ अपरिचित मान्छे हो त्यो चाहिँ जसको फोनबाट गरेको हो, बाटाबाट उसको मागेर गरेको भनेको थिएँ मैले। त्यो दाइसँग बोलेर चाहिँ तपाईँले 15 मिनट त्यहाँ राखिदिनु है, त्यो बहिनीलाई चाहिँ खेदाउनु भनेको। अनि प्रहरी कहाँ जानकारी गराउनुभयो उहाँले? मैले चाहिँ गराएँ अहिले पुलिसलाई चाहिँ। पुलिस हुन्छ उसको एनसेल छ भने फेरि मेरोबाट लाग्दैन, एनटिसी छ कि एनसेल छ नम्बर पनि। एनटिसी नै छ है। तपाईँले यो नम्बर टिप्नु त 98 235। कसको कसको? त्यही अघि त्यो फोन गरेको भनेको नम्बरको 98 235 73 804 804। धेरै पो भयो क्या? यहाँ एउटा बहिनी अबर परेर आएको अरे, हो को छ भनेर त्यहाँ गर्नु त। 98 235 73 804। तुरुन्त कल गरेर कि मलाई कल गर्न लगाइदिनु होइन, अनि त्यसपछि कि मलाई अनि त्यसपछि कल गरेर त म तुरुन्त निस्किहाल्छु। ल हुन्छ हुन्छ। हजुर दिदी नमस्कार। हजुर नमस्कार। ए भाइ नमस्कार। सुन्नु न, यहाँ एउटा अलिकति तपाईँले सहयोग गर्नुपर्ने केस आइलाग्यो। के भयो दिदी भन्नुहोस् न। त्यो हिजो उहाँ गएका थियौँ नि हामी कल्पनालाई सहयोग गरौँ भनेर। हजुर हजुर कल्पना बस्नेत होइन? कल्पना बस्नेत। ल मैले चाहिँ त्यो चाहिँ उनले चाहिँ अब हामीले मानिलिएको परम्परालाई मन पऱ्यो भनिन्, अनि त्यो एउटा भिडियो गरेको थिएँ नि। हो त्यो बहिनीलाई चाहिँ अहिले कुटेर खेदाएछन्, मोबाइल खोसेर कुटेर खेदाएर त्यहाँ पुलिसले खेदा के अरे उनीहरूले खेदा खेदैछन् रे। अनि तपाईलाई त्यो त्यो तपाईहरुलाई यही बस्नु दिदीलाई मात्र पुर्याउँछु भन्ने बहिनी आथि नि। हजुर हो त्यो बहिनीलाई अनि रुवाबासी गरेर फोन गरेछ है। हजुर मोबाइल पनि खोसेर सबै फ्याकिदिए उनीहरूले राखे, मलाई खेदा खेदैछन्, म दुईटा पुलिसको छेउमा छु भनेर। अनि पुलिसलाई पनि मैले खबर गरे त्यस्तो त्यस्तो मोबाइलले खेदेर यदि उसलाई पठाएको हो, मोबाइलले खेदेको हो भने बौद्धमा छ, बौद्धको डीएसपी के नवीन के भन्ने हुनुहुन्छ हैन अहिले हैन। त्यहाँ यदि हो भने त माथि नै फोन लाएर बुझ्न सोध्न सकिन्छ नि हामी। त्यही त तपाईले खोजी गर्दिनु त मैले। हजुर अनि त्यो एउटा बाटाको मान्छेको नम्बर मागेर गरेको, मोबाइल मागेर गरेको भन्ने तिनीले साच्चै त्यस्तो भयो भने खै मैले त के बुझ्न सकिन है। होइन भयो होला र जे रहेछ भने पनि प्रहरीको हातबाट हामीले उसलाई समाउने, हामी डाइरेक्ट गरेर समाउनु हुँदैन। मैले भन्नु खोजेँ त्यो चितवन त्यो उता चितवन साइडतिर उसलाई चाहिँ उनीहरूले त्यस्तो व्यवहार गर्ने होइन होला, त्यस्तो त होइन होइन। यो मान्छे जे पनि गर्न सक्ने मान्छे रहेछ। अब दिनभरि बुढोकुटी झन्नै माऱ्यो अनि अहिले मलाई कुटेर खेदाइ, अब मलाई राति नै बाटामा माऱ्यो भने के गर्ने? यस्ता धेरै कुरा थाहा पाएको मैले भन्थिन्। अनि अब जे गरे भए पनि एकपटक म फोन गर्छु है त। तपाईँ यो नम्बरमा पनि फोन गर्नु त। त्यो बाटाको मागेको भने मान्छेलाई मैले तपाईँले 20 मिनट साथी दिनु है, त्यो बहिनीलाई 15-20 मिनट भनेको छु के। हजुर के भन्नु नम्बर छ 98-235। हजुर दिदी भन्नुहुन्छ 98-235-73-804। हजुर सर नमस्कार। नमस्ते सर, त्यहाँ अहिले एकजना त्यो बहिनी भागेछन् त्यहाँ भनेर त्यो सुरक्षा चाहियो भनेर प्रहरीले यता महाराजगञ्जबाट गर्नुभएको थियो हजुरलाई के भन्नुभयो? एकजना त्यहाँ बौद्धमा एउटा बहिनी अहिले त्यहाँ सुरक्षाको लागि बाह्र खोजेर बसेको थियो अनि त्यहाँ चाहिँ महाराजगञ्जबाट चाहिँ कुरा गरेको छ कि या मैले मलाई हजुरलाई भन्नु भनेर दिएको नम्बर हो, महाराजगञ्ज प्रहरीले दिनुभएको नम्बर। मलाई के लाग्यो भने यस्तो भयो कि तिनले नचिनेको नम्बर डराएर उठाइनन्, नचिनेको नम्बरबाट आउँदा डरले उठाइनन् होला कि तिनले। अब मेरो एनसेलमा जाने पैसा छैन मोबाइलमा, म एनटिसीमा प्याक छ। अब तिनको एनसेल प्रयोग गरेको छैन अहिले त्यो ट्याक्सीवालाको नम्बर रे। अब ट्याक्सीवाला पनि त्यही कल्पना बस्नेत भन्ने मान्छेले चाहिँ खेदाएको रहेछ बा, त्यस्तै मान्छेले खटाएको कि के हो के हो नि ट्याक्सी पनि थाहा छैन राति। अनि ज्ञानको त्यो कल्पना बस्नेत भन्ने त्यो बुहारी मार्न 40 लाखको सुपारी भन्ने एउटा युट्युबमा हेर्नु भएको छ। के समस्या हो भन न उहाँको चाहिँ? त्यही त म भन्दैछु त्यो कल्पना बस्नेतको सिन्धुलीको काण्ड चाहिँ बुहारी मार्न 40 लाख सुपारी दिएको भन्ने पत्रकार सम्मेलन देख्नुभयो अस्ति? कल्पना बस्नेत हजुर कति वर्ष भयो? यो अस्ति त्यहाँ रिपोर्टर्स क्लबमा मलाई मार्नका लागि घरकाले 40 लाख सुपारी दिएर प्रयोग गरेका छन् भनेर एउटा पत्रकार सम्मेलन गरेको थियो हो। त्यो कल्पना यो यसले होइन, यो कल्पना बस्ने खेदाउने महिलाले चाहिँ अनि त्यसले चाहिँ उसलाई सहयोग गर्न चितवनबाट आएर यो बहिनी 3-4 दिन कति बसीसँगै अहिले चाहिँ त्यही कल्पना बस्नेतले यसलाई खेदाइसक्यो क्या राति बौद्धबाट अरे। कल्पना बस्नेत चाहिँ सिन्धुलीको एउटा बस्नेत के अरे खड्काको बुहारी। अनि उसले चाहिँ मलाई मार्दैछन् है मेरा घरकाले भनेर अस्ति कन्ट्याक्ट किलर लाएर मार्दैछन् भनेर पत्रकार सम्मेलन हजुर होइन होइन अहिले चाहिँ त्यो बहिनी चाहिँ बौद्धमा गएर बस्यो त। उसको कोठा बौद्धको त्यही ट्याक्सी ड्राइभरको म अहिले त उनीहरू बौद्धैमा बस्थे क्या कोठा पनि। माङकाल चोकको छेउमा बस्थे अस्ति चाहिँ हिजोसम्म बसेको कोठा चाहिँ त्यहाँ हो। अहिले त भागेर आएर बौद्धमा त्यो ट्याक्सी चालककोमा बसेको। पहिले चाहिँ माङकालमा थिएँ, हिजो मैले भेट्दा अस्तिको दिन चाहिँ माङकालमा थिएँ। आज चाहिँ ट्याक्सी ड्राइभरकोमा आएर बसेको छ। अब को हो त्यो अघि हजुरले नउठेको नम्बरै हो रे त्यो? ट्याक्सी ड्राइभर को अनि ट्याक्सी ड्राइभर को बाट गरे कि उले उसको फोन खोसेर कल्पना बस्नेतले राखि सकि कति नम्बर ट्याक्सी के खोज्छ त अब त्यो ट्याक्सी ड्राइभर को उठ्यो भने उठ्यो उठेन भने हजुरको नम्बर नपिनेर नउठाको होला उले अनि महाराजगञ्जको पुलिसले त म भन्दिन्छु एकछिन उताबाट फोन आयो म भन्दिन्छु।